प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणबारे नेपालका पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग परामर्श गरेका छन्। सोमबार प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भएको छलफलमा उनी भ्रमणको क्रममा चीनसँग ऋण सम्झौता नगर्ने बताएका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा ऋण लिन नहुने बताएका छन्। सोमबार सनकपुरधाम विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले ऋणको सट्टा अनुदान लिनुपर्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्न खोजेको भनेर दिएको अभिव्यक्ति सच्याएका छन्। उनको अभिव्यक्तिको एमाले आलोचना गरेपछि प्रधानमन्त्रीले बोलाएको छलफलमा अभिव्यक्ति सच्याएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूले पनि चलन तोडेर पहिला चीन भ्रमण गरेको बताएका छन्। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा सोमबार भएको सामूहिक छलफलमा उनले आफूले पनि चलन तोडेको बताएका हुन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चीन भ्रमणको सन्दर्भमा देशको हितलाई ध्यानमा राख्न प्रधानमन्त्रीलाई सुझाएका छन्। चीन भ्रमणको एजेन्डाबारे सोमबार प्रधानमन्त्री ओलीले बोलाएको छलफलमा पूर्व प्रधानमन्त्री नेपालले छिमेकीहरूको शंकालाई पनि ध्यानमा राखेर अघि बढ्न सुझाएका हुन्। पूर्व परराष्ट्र मन्त्री एवं राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले बीआरआई स्वीकार्ने नस्वीकार्ने नेपालको अधिकारको कुरा भएको बताएका छन्। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको क्रममा राष्ट्रहितलाई ध्यानमा राख्न सक्नुपर्नेमा उनको जोड थियो। प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अगाडि परराष्ट्र मन्त्री आरजू राणा देउवा चीन जाने भएकी छन्। प्रधानमन्त्रीको चीन भ्रमण तयारीका लागि मन्त्री राणा मंसिर 13 गते नै बेजिङ जाने तयारीमा रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रालयका सचिवहरूसँग गर्ने भनिएको त्रैमासिक समीक्षा बैठक स्थगित भएको छ। प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण उक्त छलफल स्थगित गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले संयुक्त निर्वाचन सञ्चालन केन्द्रको स्थापना गरेको छ। आयोगका सचिव रविलाल पन्थको समक्षमा सञ्चालन केन्द्र स्थापना गरिएको हो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा किर्तिपुर नगरपालिकाको मेयरको लागि स्वतन्त्र उम्मेद्वारी दिएका राजमान महर्जनको प्रचारमा लागेका छन्। उनी धरानबाट किर्तिपुर आएर राजमानसँगै घर दैलोमा पुगिरहेका छन्। नेकपा एमाले काठमाडौँ महानगरपालिकाको जरिमाना पत्र भौतिक रूपमा बुझ्न अस्वीकार गरेपछि हुलाक र इमेल मार्फत पठाएको छ। भौतिक रूपमा पत्र नबुझेपछि महानगरले सोमबार इमेल र हुलाक मार्फत पत्र पठाएको हो। भारबटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मीनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दिएको विषयमा परेको रिट निवेदन सर्वोच्च अदालतले हेर्न नभ्याउनेमा राखेको छ। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा राखिएको पछि सोमबार हेर्न नभ्याउनेमा परेको हो। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको सुविधा सम्पन्न नयाँ भवनको शिलान्यास गरिएको छ। सोमबार उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले उक्त भवनको शिलान्यास गरेका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरताका कारण निर्माण व्यवसायी लगायत अन्य व्यवसायीहरू मारमा परेको बताएका छन्। सोमबार काठमाडौँमा नेपाल निर्माण उद्योग परिषदको कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालले आइटी सेल गठन गर्ने भएको छ। सामाजिक सञ्जालको प्रयोग र परिचालनलाई पार्टी हितका निम्ति प्रभावकारी ढङ्गले थप व्यवस्थित गर्न तथा प्रसार प्रसारका संयन्त्रलाई बलियो बनाउन आइटी सेल निर्माण गर्न लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ठकाल वैकल्पिक राजनीतिक धार निर्माणमा लागेका छन्। उनले सोमबार विज्ञप्ति जारी गर्दै वैकल्पिक धार निर्माणका लागि बालिन शाहदेखि हर्क साम्पाङ समेतलाई आह्वान गरेका छन्। एसपी कमल थापासहित चारजनामाथि थप अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयले निर्देशन दिएको छ। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको घटनामा थापामाथि थप अनुसन्धान गर्नुपर्ने औल्याइएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य गृह मन्त्रालय तानिएका छन्। शैक्षिक प्रमाणपत्रमा कैफियत देखिएका आचार्य गृह मन्त्रालय तानिएका हुन्। विशेष अदालतले सिराहाको करजनहा नगरपालिकाका तत्कालीन मेयर गङ्गा पासवान र प्रमुख प्रशासक अधिकृत जगदीश मण्डलसहित पाँचजनालाई दोषी ठहर गरेको छ। उनीहरूलाई 2 वर्ष 6 महिना कैद र 21,60,000 रुपियाँ जरिमाना सुनाएको हो। पूर्वी नवलपरासीको देवसुली नगरपालिका 2 दुमकौलीमा रहेको चौधरी उद्योग ग्राममा स्थानीयले ताला लगाइदिएका छन्। उद्योगको भुसे बोइलर र इटिटीबाट निस्केको प्रदूषणले स्वास्थ्यमा समस्या निम्त्याएको भन्दै स्थानीय उद्योगको प्राङ्गणमा धर्नामा बसेका छन्। उच्च अदालत पाटनले पेप्सीको नेपालस्थित विक्रेता वरुण बेभरेज नेपाल प्रहरीलाई बिगो रकमसहित जरिवाना र मुख्य भूमिका खेले सञ्चालकलाई कैदसहित जरिवाना हुने फैसला सुनाएको छ। नक्कली भ्याट बनाई राजस्व छलेको अदालतले ठहर गरेको छ। नेकपा एमाले केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागले ठण्डी र चिसोबाट विपन्न र बाढी पहिरो प्रभावितलाई सुरक्षित हुने व्यवस्था मिलाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। किमलाल भट्टराई नेतृत्वको टोलीले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यान आकर्षण पत्र बुझाएको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सोमबारदेखि सुरु भएको छ। देशैभर अभियान सञ्चालन गरिँदैछ। अभियान उद्घाटनको क्रममा ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले स्मार्ट सिटी हुनका लागि हिंसारहित समाज अनिवार्य रहेको बताएका छन्।
स्वास्थ्य तथा जनसंख्या मंत्री प्रदीप पौडेलले अनुसन्धानले लाखौं मानिसलाई प्रभाव पार्ने भएकोले उच्चतम नैतिक मापदण्ड पूरा गर्नुपर्ने बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आयोजनामा भएको कार्यक्रममा उनले अनुसन्धानमा नैतिकता स्वास्थ्य सेवामा विश्वास निर्माणको मूल आधार रहेको बताएका हुन्। कृषि तथा पशुपन्छी विकास मंत्री रामनाथ अधिकारीले नेपालमै गुणस्तरीय बिउ उत्पादन गर्नुपर्नेमा जोड़ दिएका छन्। काठमाडौँमा आयोजित 15 राष्ट्रिय हर्टिकल्चर सम्मेलनमा अधिकारीले नेपालमा गुणस्तरीय बिउ उत्पादन गर्नुपर्नेमा जोड़ दिएका हुन्। पशुमा लाग्ने खुरेत रोग अन्त्यका लागि मकवानपुरमा खुरेत रोग विरुद्ध खोप अभियान थालिएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका र मनहरी गाउँपालिकामा खुरेत रोग विरुद्ध पशुहरूमा खोप लगाउन थालिएको पशु सेवा कार्यालय मकवानपुरले जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिका पाँचमा रहेको चन्द्रनिगाहपुर सरकारी अस्पतालमा ट्रमा सेन्टर सञ्चालनमा आएको छ। लायन्स अन्तर्राष्ट्रिय क्लबको सहयोगमा अस्पतालमा ट्रमा सेन्टर सञ्चालनमा ल्याइएको हो। गोर्खाको बारपाक सुरीकोट गाउँपालिकामा पहिरोबाट हुन सक्ने विपद जोखिम न्यूनीकरणका लागि नक्साङ्कन थालिएको छ। बस्ती वरपर रहेका विभिन्न 19 स्थानमा पहिरोको नक्साङ्कन गरिएको हो। मध्यपहाडी लोकमार्गको धादिङ खण्डमा पनि त्रिपुरा सुन्दरी गाउँपालिका स्थित खहरेको आँखो खोलामा 9 वर्षपछि बेली ब्रिज सञ्चालनमा ल्याइएको छ। 2072 सालदेखि सुरु भएको पक्की मोटरबेल पुल निर्माण पूरा नभएपछि बेली ब्रिज जडान गरी सञ्चालन गरिएको हो। साहित्य क्षेत्रमा विशेष योगदान गरेको भन्दै त्रिमूर्ति निकेतनले 3 स्रष्टालाई पुरस्कार दिने निर्णय गरेको छ। निकेतनले रामबाबु सुवेदीलाई लेखनाथ काव्य पुरस्कार, प्राध्यापक डाक्टर सावित्री कक्षपतिलाई बालकृष्ण सम पुरस्कार, प्राध्यापक डाक्टर बेन्जु शर्मालाई देवकोटा काव्य पुरस्कार प्रदान गर्ने निर्णय भएको हो। नेपाल वायुसेना निगम नेपाल एयरलाइन्सले निर्धारित समयमा उडान नभएर अलपत्र परेका यात्रुलाई गन्तव्यमा लगिएको जनाएको छ। सेवा सुविधाको माग गर्दै निगमका विमान चालक पाइलटले विदामा बसेर विरोध जनाएपछि अलपत्र यात्रुलाई निगमले गन्तव्यमा लगेको जनाएको हो। स्रोत नखुलेको 65 लाख रुपियाँसहित 3 भारतीय नागरिकलाई प्रहरीले मकवानपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश जिल्ला जालौनका 40 वर्षीय विजय सिंह कुशवाहा, भारतकै गोरखपुरका 26 वर्षीय प्रशान्त पाठक, भारत राजस्थान चित्तौडगढका 32 वर्षीय राहुल कुमार मान्डाबाट रहेका छन्। प्रहरीले पर्साबाट एउटा मालवाहक ट्रक नियन्त्रणमा लिएको छ। वीरगंज महानगरपालिका 8 घण्टा गढचोकबाट प्रहरीले सोमबार बिहान N4X2160 नम्बरको ट्रकलाई तस्करीको आशंकामा नियन्त्रणमा लिएको हो। मङ्सिर 12 देखि 15 गतेसम्म काठमाडौँमा जनसङ्ख्या र विकास सम्बन्धी 6 अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। जनसङ्ख्या र विकासलाई सन्तुलित ढङ्गले सँगसँगै लैजान आवश्यक नीतिगत व्यवस्थाका लागि साझा अवधारणा तयार पार्न सम्मेलनको आयोजना गरिएको हो। गैर आवासीय नेपाली संघ एनआरएनएको एकता महाधिवेशन गराउने जिम्मेवारी पाएका उच्च स्तरीय समितिका संयोजक शेष घलेले दोस्रो बैठक बोलाउने तयारी गरेका छन्। उनले सम्बन्धित मन्त्रालयबाट प्रतिनिधि प्राप्त भएसँगै दोस्रो बैठक बोलाउने भएका हुन्। साताको दोस्रो कारोबारको दिन सोमबार निफ्टी परिसूचक दोहोरो अङ्कले बढेको छ। निफ्टी 15.83 अङ्कले बढेर शेयर बजार 2683.24 बिन्दुमा बन्द भएको हो। नेपाल र जापान बीचको व्यापार, उद्योग, पर्यटन र आर्थिक सम्बन्धलाई सुदृढ गर्न नेपाल निपुण चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज स्थापना गरिएको छ। नेपाल र जापानका उद्योगपति, व्यापारी तथा व्यावसायिक समुदायबीच सहकार्य र समझदारीलाई प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। कपिलवस्तु शुद्धोधन एकका इरफान अहमद मुसलमानले खुण्डा नेपाली दशैं तिहार र चडपर्वको अवसरमा सञ्चालन गरेको योजनाको विजेता बनेका छन्। भैरवा स्थित सिद्धिविनायक अटो इन्टरनेसनल प्रालीबाट सिभी साइन डिएसएमएस खरिद गरेका उनले 10 लाख रुपैयाँ नगद पुरस्कार जित्न सफल भएका हुन्। बिवाइडी विश्वव्यापी रूपमा 1 करोड एनभी उत्पादन गर्न सफल भएको छ। कम्पनीले आफ्नो 300 वार्षिक उत्सवको अवसरमा यो आँकडा पार गरेको जानकारी दिएको हो। बिवाइडी र साइमिक्स इन्कले नेपालभर 100 विद्युतीय गाडी डेलिभरी गरी ठूलो उपलब्धि हासिल गरेका छन्। टिप्ने बेला भएको सुन्तला बोटबाटै झर्न थालेपछि म्याग्दीका किसान चिन्तित भएका छन्। सुन्तलाको दानाभित्र किरा परेर आधा भाग कुहिलो भएर सुन्तला झर्न थालेको जनाइएको छ। काशीको अन्नपूर्ण गाउँपालिका 7 लान्द्रुकको महाभीरमा भीर मौरीको मह काट्ने हनी हन्टिङलाई महोत्सवको रूपमा गरिने भएको छ। महोत्सव यही मङ्सिर 22 गतेदेखि 24 गतेसम्म सञ्चालन हुनेछ। पाकिस्तानमा जारी नेत्रहीन क्रिकेट विश्वकपमा नेपालले पहिलो जित हासिल गरेको छ। सोमबार भएको आफ्नो तेस्रो खेलमा नेपालले अफगानिस्तानले 108 रनले पराजित गरेको हो। अस्ट्रेलियासँगको बोर्डर गवास्कर ट्रफी अन्तर्गत पहिलो टेस्टमा भारतले शानदार जित निकालेको छ। भारतले अस्ट्रेलियालाई 295 रनले हराएको हो। लेबनानमा भएको इजरायली हमलामा दर्जनौ मानिसहरूको मृत्यु भएको छ। बेरुतको बास्टा क्षेत्रको बहुमन्जिला आवासीय भवनमा भएको हमलामा 29 जनाको मृत्यु भएको हो। पाकिस्तानको खैबर पख्तुनख्वामा पर्ने कुर्रम जिल्ला विगत केही दिनदेखि सिया र सुन्नीबीच द्वन्द्व चर्किएको छ। सरकारले दुवै पक्षसँग वार्ता गरी तत्कालका लागि उक्त क्षेत्रमा युद्धविरामको घोषणा गरेको छ। पाकिस्तानका पूर्व क्रिकेटर तथा पूर्व प्रधानमन्त्री इमरान खानका समर्थक तथा प्रहरीबीच झडप भएको छ। इस्लामाबादमा इमरान खानको समर्थनमा सडकमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो।
पूर्व प्रधानमन्त्री इमरानको रिहाईको माग गर्दै प्रदर्शन भइरहेका बेला बेलारुसका राष्ट्रपति इस्लामाबाद पुगेका छन्। तीन दिनसम्म चल्ने यो भ्रमण सेप्टेम्बरमा दुई देशले आगामी तीन वर्षका लागि व्यापार मार्गचित्र स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर गर्न सैद्धान्तिक सहमति भएपछि भ्रमण भएको हो। गुगल म्यापको भर पर्दा भारतको उत्तर प्रदेशमा कार दुर्घटना भएको छ। विवाह समारोहमा सहभागी हुन आएका तीन युवकको दुर्घटनामा मृत्यु भएको हो। उनीहरूको कार रामगङ्गाको आधा बनेको पुलबाट करिब 20 फिट तल खसेको थियो। नासाले आफ्नो अन्तरिक्ष अभियानका लागि पानीमुनि पौडी खेल्ने रोबोटको विकास गरेको छ। ती रोबोटहरू बृहस्पति र शनि ग्रहको चन्द्रमामा जाने तथा हिउँमुनि दबिएर रहेको समुद्रमा डुबुल्की मार्ने बताइएको छ। यी कन्सेप्ट रोबोटहरू नासाको जेट प्रोपल्सन प्रयोगशालाले तयार पारेका हुन्। र हङकङको तुङसुङ रेस्टुरेन्टमा स्ट्रिम प्रयोग गरी अवैध तरिकाले विदेशी फुटबल खेल प्रसारण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। अनाधिकृत स्ट्रिमिङ उपकरणहरू प्रयोग गरी फुटबलको प्रत्यक्ष प्रसारण गरेको भन्दै भन्सार अधिकारीहरूले रेस्टुरेन्टका सञ्चालकलाई पक्राउ गरेका हुन्।